नमस्कार दर्शक प्रिय स्वागत छ प्राइम कर्पोरेटमा म संगीता कटुवाल प्राइम कर्पोरेटमा हामी कर्पोरेट सेक्टरका हरेक गतिविधिहरु लिएर हरेक हप्ता उपस्थित हुने गर्दछौ आज भने हामी प्राइम कर्पोरेटमा पछिल्लो समयमा बैंकिङ सेक्टरमा भएका गतिविधिहरु त्यसैगरी मौद्रिक नीतिसँग केन्द्रित रहेर कुराकानी गर्नेछौ र यतिखेर हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्याय उहाँसँग नै कुराकानी तर्फ लागौ स्वागत छ सर कार्यक्रममा सन्चै हुनुहुन्छ एकदम राम्रो पछिल्लो समयमा जुन कोभिडले अन्य क्षेत्रमा जति प्रभाव पर्यो नि पछिल्लो समयमा बैंकिङ क्षेत्रको अवस्था चाहिँ के रहेको छ जानकारी गराइदिनुस् न प्रभाव त सबै क्षेत्रलाई पर्यो बैंकिङ सेक्टर त अत्यावश्यक सेवा भएको हुनाले यसले जस्तो परिस्थितिमा पनि काम गर्नुपर्ने राज्यले दिएको दायित्व पनि हो समाजप्रति पनि आफ्नो ग्राहकप्रति पनि दायित्व भएको हुनाले त्यो दायित्वको कारणले गर्दाखेरिमा हामी चाहिँ काम गर्नै पर्ने अवस्था भयो काम गर्ने ढाँचा चाहिँ परिवर्तन गरेर पनि हामीले चाहिँ समय सीमाहरूलाई चाहिँ परिवर्तन गरेर घरबाटै पनि अनलाइन सिस्टमहरूलाई बलियो बनाउने यी सबै टुल्सहरू प्रयोग गरेर केन्द्रीय बैङ्कको चाहिँ निर्देशन त्यो परिपालना गर्ने गरी डिस्टेन्सहरू स्वास्थ्यका जुन मापदण्डहरूलाई चाहिँ त्यसलाई अपनाएर सुरक्षित तवरले गरेको हुनाले यो क्षेत्र त जीवन्त देखिएको हो जसरी यहाँहरूले दोस्रो लहर चलिरहँदाखेरि कोभिडको दोस्रो लहर चलिरहँदाखेरि निषेधाज्ञा भयो र त्यो बिचमा पनि यहाँहरूले सेवा सुविधाहरू दिनै रहनुभयो अब यदि तेस्रो लहर चल्यो भने चाहिँ ब्याङ्किङ क्षेत्रमा के कस्तो खालको असर पर्ने सम्भावना देखिन्छ अब यो सेक्टर भनेको अब हामीले सेवा दिने कुरा हो मोनिटरी पोलिसी जस्तो अहिले बजेट फिजिकल पोलिसी बजेट आउने बजेटमा बजेटको आधारबाट मोनिटरी पोलिसीहरू आउने अनि त्यसले चाहिँ बजारको मूल्य वृद्धिदेखि लिएर भन्नु अब कर्जालाई त्यहीँ गियर अप गर्ने बिजनेसलाई गियर अप गर्ने कुराहरू छ होइन त्यसै अब तरलताको भन्नु लिक्विडिटीको तरलताको व्यवस्थापनहरू नै हुन्छ यसमा होइन र यस्तो फाइनेन्सियल फ्लक्चुएसन हुने त्यसका सहायक तत्त्वहरू के हुनुहुन्छ त्यसलाई नियन्त्रण गर्नेहरू पद्धतिहरू चाहिँ केन्द्रीय ब्याङ्कले अवलम्बन गरिरहेकै हुन्छ प्रत्येक तिन महिनामा पनि रिभ्यू गर्ने र बिचबिचमा आवश्यकता अनुसारले टुल्सहरू प्रयोग गरेको हुन्छ अब स्वास्थ्यको प्रोटोकललाई मानेर जस्तो अब भन्नु न हिजोको दिनमा स्वास्थ्य क्षेत्रमा पनि सिएसआरको पैसाहरू खर्च गर्न सक्ने भनेर स्वास्थ्यतिर पनि एउटा र त्यसमा जति सिएसआरमा खर्च गरे पनि त्यसले चाहिँ के भने बैङ्कको आर्थिक भारमा परेन नि त्यो पनि एउटा चाहिँ राहतको कुराहरू भयो एउटा खर्च गर्ने आधार पनि बन्यो त्यस्तै अब त्यस्तै कर्जाग्राहीलाई दिने चाहिँ उच्च ब्याज दर नलाग्ने निक्षेपकर्ताको निक्षेप सुरक्षित हुने यी सब कुराहरूमा सचेत छ यो मुलुक पनि हिजो हामीले त्यो सचेतताभित्रै काम गरेको हुनाले आउने चुनौतीहरूलाई पनि जसरी हिजो हामीले व्यवस्थापन गर्न सफल भयौँ केन्द्रीय बैङ्कको त्यो निर्देशनको भित्र बसेर राज्यले दिएको प्रणालीमा त्यहाँ फिजिकल पोलिसीले सपोर्ट गर्ने कुराहरू दिएर त्यस्तो कुरालाई लिएर अब आउने चुनौतीहरू त्यस्तो आउँछ भने त्यो क्षमता चाहिँ छ ब्याङ्किङ सेक्टरले त्यो वहन गरिरहेको छ र त्यसमा चाहिँ ब्याङ्किङ सेक्टर अब्बल नै होला जस्तो लाग्छ म अलिकति केन्द्रित भएँ बजेट र मौद्रिक नीतिप्रति बजेट सार्वजनिक भइसक्यो तर पनि नयाँ सरकार परिवर्तन भएसँगै बजेटलाई केही परिवर्तन गर्ने भन्नेतर्फ सरकार लागि परेको अर्थ मन्त्रालय लागि परेको भनेर सुन्नमा पनि आइरहेको छ यतिखेर मौद्रिक नीति आइसक्नुपर्ने थियो तर मौद्रिक नीति केही पछाडि धकेलिएको छ यसले गर्दाखेरि यहाँहरूले पनि मौद्रिक नीति यस्तो हुनुपर्छ भनेर केन्द्र ब्याङ्कलाई केही सल्लाह सुझावहरू दिइसक्नु भएको छ त हामीले आफ्नो ब्याङ्कर एसोसिएसनको मार्फतबाट हामीले विभिन्न फ्लोरहरूमा फोरमहरूमा हामीले आफ्नो पनि प्रस्तुतिहरू छलफलहरूमा भाग लिएर हामीले आफ्नो पनि धारणाहरू सामूहिक धारणाहरू बढी दिन्छौँ व्यक्तिगत धारणा भने सामूहिक धारणाहरू दिइहाल्छौँ ब्याङ्कर एसोसिएसनले यो कर्जाको राहतका कुराहरूलाई फेरि पुनर्तालिकी पुनर्कर्जा चाहिँ अनि त्यसपछि चाहिँ यी सबै कुराहरूलाई समेटेर इन्ट्रेस्टको कुराहरू चाहिँ सिआरआरका कुराहरू लिक्विडिटीलाई भनौँ एउटा क्वान्टिटेटिभ क्वालिटेटिभ भन्दा पनि क्वान्टिटेटिभ लिक्विडिटी को पोर्सनहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ सहज तरलता भनेको एकदमै सहज रूपमा तरलताको व्यवस्थापन केन्द्रीय ब्याङ्कको लिक्विडिटी सिस्टम बलियो भयो भने अटोमेटिक ब्याङ्किङ च्यानलमा त्यसले फ्लो गर्छ नि त त्यो केन्द्रीय ब्याङ्कको लिक्विडिटी सिस्टमहरू चाहिँ सहज हुने कुराहरूको
अवधारणाहरू के छ, टुल्सहरू के छ, त्यसको अवधारहरू के छ, त्यो अवधारमा हामीलाई असर गर्ने कुरा नेगेटिभ कुराहरू, नेगेटिभ रेट्सहरू के छ, पोजिटिभ रेट्स के छ. धेरैजसो पछिल्लो हाम्रो चाहिँ पोजिटिभको भाइब्रेसन बढी छ, किनभने तरलता सङ्कोचन आएन कि. त यो मोनिटरी पोलिसीहरूले दिएको गाइडलाइनभित्र हामी काम गरिरहेको छौँ. त्यो त हिजोको व्यवस्थालाई त खारिज भएको छैन नि. त्यस कारणले बजेट र मोनिटरी पोलिसीको अनिवासी सम्बन्ध छ. अब बिचमा फेरि यो हामीलाई सहजताको लागि, कर्जाकारीलाई सहजता, तरलताको सहजता, हाम्रो ब्यालेन्स सिटमा पर्ने असरहरू असारको त्यहाँ राष्ट्र ब्याङ्कले निर्देशिका मार्फत पनि सम्बोधन गरिसकेको हुनाले बैङ्किङ सेक्टरमा काम गर्नलाई हिजोको व्यवस्थालाई खारिज नभएको हुँदाखेरि त्यति असहज चाहिँ छैन. यसलाई चाहिँ हामीले स्वाभाविक लिनुपर्छ. अब सरकारी परिवर्तन, मोनिटरी पोलिसी, एउटा सरकारको सम्बन्धहरू राखेर सरकारले केही कार्यक्रमहरू थप्यो भने त्यसलाई पनि एडजस्ट गर्दाखेरिमा दुईचोटि तिनचोटि गर्नुभन्दा त्यसलाई पनि बिचमा त हाम्रो निर्देशिकाबाट जारी भइसक्यो. यसरी म्याथ थप गर्ने, यसरी ब्यालेन्स सिट प्रकाशन गर्ने, समय अवधि दिने, हाम्रो चाहिँ ब्यालेन्स सिट प्रकाशन गर्ने, मसानको इन्कमहरू जोड्ने, यो सब कुराहरू आइसकेको हुनाले यसले सहजै ल्याएको छ. प्रोभिजनका कुराहरू छन् होइन, पुनतालिकी 20% 10% को व्यवस्थाले सबै कुरालाई हेर्दाखेरिमा हाम्रो ब्यालेन्स सिटहरू नबिग्रिने अनि ग्राहकहरू उद्यमीहरूलाई पनि असहज नहुने, तरलताको को सम यो अहिलेको पद्धतिलाई कुनै पनि नोक्सान नहुने भएको हुनाले त्यति ठुलो असर गर्यो होइन. अब चर्चा चाहिँ मात्रै हो. यो जुन मौद्रिक नीति नै पछाडि धकेलिँदै गर्दाखेरि अलिकति विकासका कामहरूमा, ब्याङ्किङ सेक्टरहरूमा त केही न केही असर त गर्छ. हिजोको व्यवस्था खारिज भएको छैन होइन, हिजोको व्यवस्था सबै खारिज भएको भए ठप्प हुनु, त्यो फ्लो नै भइ नै रहेको छ. अहिले मौद्रिक नीति आएर भने त्यसलाई चेन्ज नभए त्यही नै फ्लो भयो भने त केही फरक पनि पर्ने, केही चेन्जहरू गर्नुपर्ने अवस्था आयो भने अनि त्यो फेरि केही 10 दिन 20 दिनको ग्यापमा ल्याउनु भन्दा एकैचोटि ल्याउँदा असहज त हामी ब्याङ्करहरूले बुझेको छैनौँ. हामीलाई त्यस्तो असहज देखेर किन कर्जा हामीले दिइरहेकै छौँ होइन, अनि ब्याज दर बढेको छैन, बजारमा त्यसले निगेटिभ इम्प्याक्ट पार्ने कुराहरू, अहिले जुन ब्याज दर हिजो असारभित्र थियो अहिले त्यही ब्याज दरभित्र हामी छौँ. बचतमा पनि कर्जाग्राहीको सेवा शुल्कहरू सबै त्यही नै छ. त्यस कारणले कर्जा विस्तारको लागि आफ्नो आफ्नो ब्याङ्कहरूले आफ्नो विस्तारको योजना अनुसारले कार्यक्रम गर्ने कुराहरू, वित्तीय विवरण प्रकाशन गर्ने कुराहरू जुन स्वाभाविक छ, स्वाभाविक कोर्समै छ. अब यसलाई चाहिँ हामीले चाहिँ सामान्य नर्मल लिनुपर्छ. यस्तो कुराहरूमा आउनु पर्थ्यो, आएको भए बेटरै हुन्थ्यो. अब अहिले त अझ भन्ने हो भने हामी कहिलेकाहीँ व्यक्तिहरू कुरा गर्ने भने आज बजेट आयो भरे बेलुकै दिन सक्यो भने झन् राम्रो हो नि. त हामी कहाँ के छ भने सबै स्टेकहरूको कन्सल्टेसनहरू लिएर त्यसमा कम त्रुटि गर्ने के, त्यसमा कम त्रुटि हुने किन लास्ट इयरको हामीले विगतमा अनुभवहरू हेरेका छौँ. इन्टरेक्सन हुन्छ, मिडियाहरू नै कति फ्रन्टमा आएर गरिरहेको हुन्छ, स्टेकहरूले गरिरहेको हुन्छ, एसोसिएसनहरूले गरिरहेको हुन्छ, विभिन्न सङ्घ संस्थाहरूले अन्तर्क्रिया गरेको हुन्छ. राष्ट्र ब्याङ्कले सबै सेक्टरलाई पूर्व गभर्नर पनि राखे देख्छु म होइन, अब चाहिँ उद्यमी पनि देखिया हुन्छ, ब्याङ्कर पनि राखेका हुन्छ, पत्रकारहरू पनि हुन्छ, सारा सेक्टरलाई उहाँहरूले लिनु. किन लिनुभयो भने सकेसम्म त्रुटि कम होस्. हामी मौद्रिक नीतिले के हुन्छ, तिन चारवटा कुरालाई सम्बोधन गर्ने हुन्छ. एउटा कुरा के हुन्छ भने लिक्विडिटीको फ्लोलाई होइन सहजता बनाउने के, क्वान्टिटेटिभ एक्सेस लिक्विडिटीको फ्लोलाई चाहिँ फ्लोमा लैजाने क्या. धेरै भयो भने पनि त्यसले ब्याज दरमा समस्या असर गर्छ, किनभने जनताले पाउने निक्षेपको ब्याज दर घट्दै जान्छ, त्यहाँ पनि समस्या हुन्छ. त्यस कारणले त्यसलाई ब्यालेन्स गर्न के हुन्छ त, राष्ट्र ब्याङ्कले बेला बन्नेमा रिपोहरू विभिन्न टुल्सहरू मार्फतबाट पैसा पनि मपअप गरिरहेको हुन्छ. राष्ट्र ब्याङ्कले त्यो पनि एउटा चाहिँ टुल्सहरू राखिरहेको हुन्छ भने अन्तर ब्याङ्क ब्याज दरहरू घट्यो भने पनि त्यहाँ टुल्स प्रयोग गरेर हुन्छ, बढी गयो भने पनि टुल्स प्रयोग गरेर हुन्छ. यो सबै परिवेश चाहिँ हिजोको व्यवस्था अहिले खारिज भएको छैन. त्यस कारणले यसमा के हुन्छ भने एउटा लिक्विडिटी सहजताको लागि भनौँ, हाम्रो लागि फाइनेन्सियल जति पनि हामी काम गर्छौँ त्यसमा सहजता हुने. अर्को चाहिँ कर्जाग्राहीहरू खास गरी बिजनेस प्रोसेसमा बिजनेस स्मुथ अपरेसन, बिजनेसको स्मुथ ग्रोथहरू भनौँ, गियरअप भन्ने स्मुथ बिजनेसको लागि चाहिँ एकल बिन्दुको चाहना छ कस्टमरको ब्याज दर होइन, त्यो चाहनालाई ब्रेक नहुने गरी काम गर्ने होइन, अब सहजता छिटो पाउने, अब त्यसमा चाहिँ अब विभिन्न खालका मार्जिनका कुराहरू हुनसक्छ होइन, यस्ता कुराहरूमा सजिलो बनाउने हो मोनिटरी पोलिसीले. त्यस्तै
ब्याङ्किङले 20% आफ्नो लिक्विडिटीलाई पनि फाइनेन्सियल चाहिँ एसेट्सहरू किने हुन्छ नि, बन्डहरू, ट्रेजरी बिल्सहरू, विभिन्न खालका मार्केटमा प्ले गरेर आफ्नो मार्केटसँग पनि क्यापिटल मार्केटसँग खेल्या हुन्छ नि त ब्याङ्कले, आफ्नो पैसालाई त्यो त्यो लिक्विडिटीलाई त्यहाँ पनि प्रयोग गरे, त्यताबाट पनि आफ्नो पैसालाई व्यवस्थापन त्यहाँबाट आम्दानी गरे हुन्छ। र राज्यले के खोजेको हुन्छ भने म बजेटले रोजगारीलाई पनि सपोर्ट गर्छु, यी सबै कुराहरूलाई मोनेटरी पोलिसीले गाइड गरे, रोजगारीलाई पनि सपोर्ट गर्छ। र यसमा नकारात्मक हुने फाइनेन्सियल फ्लक्चुएसनहरूलाई यदि कुनै कुरा हुन्छ भने त्यो टुल्सहरू प्रयोग गरेर रोक्ने कामहरू हुन्छ। यी सबै कुरा हामीले गर्दाखेरिमा हिजोको व्यवस्थाले पनि यथावत गरेकै छ, र अब कुनै चिज नयाँ आयो भने हामी नयाँमा हामी त्यही अनुसारले एडप्ट भइहाल्छौँ नि। हामी अहिले ब्याङ्क ब्याज दरको अवस्था चाहिँ के रहेको छ नि? अन्तर ब्याज दर त अहिले एकदमै कम छ, किनभने अब हामी जहिले पनि हामी पुँजीगत खर्च अछारमा बढी हुन्छ कि, एक्सेस लिक्विडिटी हुन्छ होइन। अब एभरेज प्रत्येक महिनाको ग्रोथ हेर्नुहोस् र असार एक महिनाको हेर्नुहोस्, खर्ब रुपियाँको चाहिँ त्यहाँ लिक्विडिटी चाहिँ फ्लो भएको हुन्छ। किन यो अन्तिममा आएर यस्तो हुने? पुँजीगत खर्च हुन्छ, ठेक्का पट्टाहरू, यो जति पुँजीगत खर्च हुन्छ, फर्सोट गर्ने, टेन्डर गरेको कामहरू फर्सोट गर्ने, बिल पेसिङ गर्ने, यो सबै कुराहरू के हुन्छ भने सरकारको खर्चहरू पनि यही बेला हुन्छ, राजस्व पनि यही बेलाको उठानहरू हुन्छ, यो सबै आर्थिक वर्षको अन्तमा संसारभरि के हुन्छ, यो फ्लो चाहिँ जहाँ पनि हुन्छ। हामी पनि केही सिधै अन्तिमको महिनामा यो काम सिध्याइहालौँ भन्ने हुन्छ नि, यो यो एउटा त्यो पद्धतिले पनि हामीलाई त्यो खालको, अनि त्यसको त्यो इम्प्याक्ट र लिक्विडिटी अहिले राष्ट्र ब्याङ्कले बढी भयो भने तानिसकेका छन् मार्केटबाट, तानिसकेको अवस्था देखियो भने बढी भयो भने तान्ने होइन, कहिलेकाहीँ राष्ट्र ब्याङ्कले आन्तरिक ऋण उठाउनलाई पनि ताने हुन्छ, कहिले बजारमा बढी तर, किनभने यदि तानेन भने के हुन्छ, पैसा बढ्यो भने ब्याज दर घट्छ होइन, ब्याज दर गएपछि निक्षेपकर्ता आकर्षित हुने निक्षेपकर्ता, अनि अरू कुरामा आकर्षित भएपछि त्यसले फेरि त्यहाँ जोखिम बढी हुन्छ, त्यहाँ सन्तुलित गर्नुपर्ने भएको हुनाले अहिलेको ब्याज दर चाहिँ 1%भन्दा धेरै तल छ अहिले अन्तर ब्याङ्क। अब हाम्रो गत वर्ष पनि हेर्ने भने हामी धेरै महँगो ब्याज दरमा अन्तर ब्याङ्क चलेनौँ, किनभने कुशल त्यहाँ चाहिँ हाम्रो चाहिँ व्यवस्थापन भयो, लिक्विडिटी म्यानेजमेन्ट सेन्ट्रल ब्याङ्कको पोलिसीले कुशल व्यवस्थापन भयो, बजार त्यति उतार चढाव भएन, दुई चार दिन अलिक टाइट भयो, त्यसपछि फेरि एउटा फ्लोमा आयो। हामी बजेट र मौद्रिक नीतिको बारेमा, त्यसै गरी अन्तर ब्याङ्क ब्याज दरको बारेमा त हामीले कुराकानी गरि नै सक्यौँ। अब हामी केन्द्रित हौँ कृषि विकास ब्याङ्कतर्फ। कृषि विकास ब्याङ्क एउटा कृषकहरूको लागि महत्त्वपूर्ण योगदान दिँदै आएको सरकारी ब्याङ्क पनि रहेको छ, र मौद्रिक नीतिमा चाहिँ कृषकको लागि कृषि विकास ब्याङ्कसँग केन्द्रित रहेर जुन एउटा सम्बन्ध रहेर जुन कृषकको लागि चाहिँ कस्तो खालको मौद्रिक नीति आउनुपर्छ भन्ने लाग्छ यहाँलाई? यो वास्तविक एकदमै स्वाभाविक प्रश्न गर्नुभयो र यो अत्यावश्यक विषयवस्तु पनि हो आम जनताको लागि। गत आर्थिक वर्ष बजेट तथा कार्यक्रमले कृषि विकास ब्याङ्कलाई कृषि क्षेत्रमा उत्पादन वृद्धि भएन वा रोजगारीले सपोर्ट गरेन, आयातमा धेरै ठुलो योगदान गरेन, कृषिको क्षेत्र चाहिँ माथि आएन भन्ने कुरा चाहिँ राष्ट्रव्यापी सरकारदेखि लिएर सबै स्टेटको चिन्ता पनि थियो, र हामी यसमा ह्रास भइरहेको थियौँ, निर्वाहमुखी कृषि प्रणाली थियो, विदेश पलायन गर्ने माइग्रेसनहरू बढी थियो, रोजगारीको लागि बाहिर जाने भन्ने कुरा थियो, यसलाई सबै अध्ययन गरेर कृषि क्षेत्रलाई बलियो बनाउनुपर्छ भनेको हुनाले आजको नै वित्तीय क्षेत्रमा पनि कृषि विकास ब्याङ्कले हिजो 54 सालदेखि जुन कृषिको डेभलपमेन्टको लागि उपकरण कर्जाहरू दिएर प्रविधि ज्ञानहरू ट्रान्सफर गर्दै गर्दै अनि गरिब निवारणका कुराहरू गर्दै पछिल्लो चरणमा अब अलिकति नोक्सानहरू बढी भयो, यसले गुणस्तरीयता कायम गर्न सकेन, फाइनेन्सियल डिसिप्लिनमा यो बस्न सकेन भनेपछि यसलाई रिस्ट्रक्चर गर्यो, रिस्ट्रक्चर गरेपछि अहिले हामी कम्पनी एक्ट र बाफियासँग चाहिँ रेगुलेटरीको सिस्टमबाट छौँ, र अरू ब्याङ्कले जसरी काम गर्छ त्यही नै काम हामी गर्दा पनि हाम्रो खालि फरक के हो भने विशिष्टता भएको, कृषिसँग विशिष्टता भएको, यसको पूर्वाधार, यसको शाखा, यसको कर्मचारीको दक्षता, यी सबै कुराहरूलाई हेर्दाखेरिमा, यसको ज्ञान अनुभवहरूलाई, यसले गरेका हिजोको पहिचानहरूलाई हेर्दाखेरिमा यो सेक्टरमा लिड गर्ने सक्छ भनेर फेरि राज्यलाई एउटा एक किसिमको कृषि विकास ब्याङ्कलाई जिम्मेवारी दिनुपर्छ भनेर, स्रोत व्यवस्थापन नभइकन फेरि कार्यक्रम चलाउन सकिँदैन, सीमित स्रोतमा सीमित कार्यक्रम हुने भएको हुनाले यो एउटा पहिचान गरेर अनि गत आर्थिक वर्षको बजेटमा कृषि विकास ब्याङ्कलाई लिड ब्याङ्क बनाएर अनि यसको स्रोत चाहिँ अरू ब्याङ्कले यदि कृषिमा लगानी गर्न सकेन, जस्तो यो वर्ष 11% पुर्याउनु पर्ने छ,
80% of 15% पुराउनु पर्छ यो यदि पुराउन सकेन दक्षता त नहुन सक्छ नि त जस्तो मेरो हाइड्रोमा नहुन सक्ला मेरो कृषिमा बढी छ भने मेरो अरु चीजमा नहुन सक्ला कसैको राम हाइड्रोमा छ कृषिमा नहोला त्यस्ता त्यो नगर्न सक्ने क्षेत्रका बैंक जुन जुन बैंकहरु छ उहाँहरुले चाहिँ यो बन्ड मार्फत चाहिँ राष्ट्र बैंक बाट हामी स्वीकृति लिएर दितोपत्र बाट स्वीकृति लिएर अनि बन्ड चाहिँ उहाँहरुले खरीद गर्ने अनि त्यो रिसोर्सको आधारमा हामी चाहिँ कार्यक्रमहरू बनाएर कृषिमा विस्तार गर्ने भन्ने रणनीति गर्दा के भयो भने एउटाले अर्कोको पूरकको काम गर्यो नि त एउटा पाटो त्यो भयो मलाई पनि के भने कृषि विकास बैंकले पनि स्रोतको लागि भौतारिनु परेन कहिलेकाहीँ ब्याज दर उच्च भयो भने त 8% 10% 11% ब्याज हुँदा अनि त्यसमा जोड्दा त महँगो ब्याज दरमा कृषि धन त्यसमा प्रतिफल नेगेटिभ हुने भयो एउटा लङ टर्म सोचबाट किनभने बन्ड भनेको आठ नौ सात आठ दस वर्षभन्दा माथिको पिरियड हो लङ टर्म कृषिमा सर्ट टर्म मिडियम टर्म लङ टर्म तिनै खालको चाहिँ कर्जाको विस्तार गर्नुपर्छ अब पहिले जस्तो निर्वाह होइन अब प्रविधि मैत्रीहरू बजार मैत्रीहरू ग्राहक मैत्रीहरू उत्पादन गरेन भने के हुन्छ त्यसले बजारै लिँदैन अनि आयातले बढी स्थान लिन्छ त्यस कारण यी सबै क्षेत्रलाई कृषि विकास बैङ्कको दक्षता पनि भएको तालिम केन्द्र लगायत यसमा म्यान पावरहरू पनि हामी कृषि पढेका म्यान पावरहरू पनि प्रशस्त हुनुहुन्छ यो सबै हेर्दाखेरिमा हाम्रो बनोट पनि कार्यालयको बनोट पनि त्यस्तो हो यो सबै हेर्दाखेरिमा कृषि ब्याङ्कले यो लिड गर्यो र गत आर्थिक वर्षमा हामी 24 अरबको एउटा कन्सेप्टसँग चाहिँ आएको थियौँ 12 अरब चाहिँ हामीले चाहिँ त्यो खालको बन्डबाट स्रोत जुटाएर अहिले वास्तविक भन्नुहुन्छ भने कृषिमा हामी अहिले 36% ग्रोथमा कृषि ब्याङ्कको टोटल पोर्टफोलियोमा 36% कृषिमा पुऱ्यायौँ अब यो आउने वर्ष हामीले यसलाई 50% पुऱ्याउँछौँ भनेपछि आधा हिस्सा यो चालु आर्थिक वर्षमा हामी कृषिकै पोर्टफोलियोसँग जाने भनेपछि व्यापकता गर्दै गएको छौँ अहिले पनि हामीले सहुलियतपूर्ण कर्जाकै कुरा गर्ने भने 18 अरबको पोर्टफोलियो पुगिसक्यो यो वर्ष मात्रै हामीले चाहिँ सहुलियत ब्याज अनुदानको सहुलियतपूर्ण कर्जा 12 अरबभन्दा बढ्दा कर्जाको विस्तार भइसक्यो स्वीकृत होइन विस्तार मात्रै भइसक्यो 12 अरब प्लसमा ब्याङ्कहरू जुन एउटा प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको अवस्थामा देख्न सक्छौँ हामीले होइन कसले सरल र कसले सहज तरिकाले कर्जा दिन्छ भन्ने अवस्थामा र पछिल्लो समयमा यो कोभिडले गर्दाखेरि युवा वर्गहरू अलिकति विदेशी नै कम र स्वदेशमै बसेर केही काम गर्छु र ब्याङ्कहरूबाट कर्जा निकालेर केही काम देशमै स्वदेशमै बसेर केही काम गर्छुहरू भन्नेहरूमा एउटा जो हुन्छ नि ऊर्जा प्राप्त भएको भन्ने हामीले पाउन सक्छौँ तर पनि पहुँचको आधारमा पहुँच भएकाले मात्रै यो कर्जाहरू निकाल्नु पाउँछन् यो सरल सहज कर्जाहरू भन्ने पनि गुनासोहरू पनि आउने गरेका छन् त्यो त किन पपुलेसन सबै खालको हुन्छ अब जनता सोझो मान्छेहरू गाउँतिर हुन्छ वा नलेज एजुकेसन नभएको मान्छेहरू एक स्टेप पछाडि नै हुन्छ एजुकेसन भएको ठुलो त्यहाँ कर्पोरेट हाउसले के हुन्छ उसले आफ्नो म्यान पावर त्यही अनुसार चार्ट एकाउन्टेन्टदेखि लिएर अडिटदेखि लिएर सबै ब्यालेन्स सिट बैङ्कको नेचर अनुसारले उसले डकुमेन्ट तयार गर्छ उसको त्यो क्षमता हुन्छ त्यही गर्ने जनशक्तिहरू हुन्छ होइन अनुभव हुन्छ होइन एक्सपोजर हुन्छ सम्बन्ध हुन्छ तर एउटा सामान्य चाहिँ गाउँमा बसेर छुट्टै एउटा चाहिँ भूमिमा एउटा वातावरणमा बसेको मान्छेहरूले बैङ्किङ कल्चर बुझेको हुँदैन त्यस कारणले यही बैङ्किङ कल्चर भनेको एजुकेसनहरू हामी वित्तीय शास्त्र एउटा माध्यमहरू बनाएको छौँ त्यो बाहेक पनि अब हामीले के दीर्घकालीन सोच राख्नुपर्छ राज्य प्रणालीमा पनि हाम्रो चाहिँ शैक्षिक प्रणालीमा सानो बच्चैदेखिको त्यो एजुकेसनहरू बैङ्किङको भनौँ न नलेजहरू लिने यो वित्तीय शास्त्रका कुराहरू किनभने यहाँबाट विदेशमा जाँदा पनि त्यहाँ पनि त मोबाइल ब्याङ्क चलाउनु पऱ्यो कार्ड चलाउनु पऱ्यो त्यहाँको सिस्टम पनि बुझ्नु पऱ्यो त्यस कारणले अब यो सबै कुरा अनन्यासीसम्म सबै स्टेकहरू मिलेर ब्याङ्किङ यो नलेजहरू चाहिँ ट्रान्सफर गर्नुपर्ने छ अनि के हुन्छ उसले कुन ब्याङ्क मेरो लागि फिट छ कुन ब्याङ्क मेरो लागि फिट छैन मलाई कहाँ बेनिफिट हुन्छ म कम्फर्टेबल कहाँ फिल हुन्छ एउटा चोइस पनि हुन्छ अर्को कुरा के हुन्छ भने यो ग्रेजुअली डेभलप हुँदै जुन ठुलो खाडा छ त्यो खाडालाई कम गर्दै ल्याउने हो कि आज एकै दिनमा त्यो मिट्यान्ड भन्ने पनि हुँदैन यसमा हामीले हिजो यति सङ्ख्यामा हिजो खातै खोल्ने अवस्था थिएन डिजिटल पेमेन्ट अहिले लकडाउनमा यति व्यापक भएको छ हेर्नुहोस् त मोबाइल ब्याङ्क क्युआर कोडबाट क्युआर कोड नै अहिले हाम्रो कृषि विकास ब्याङ्कको मात्रै 14-15 हजार ग्राहक बनाएको छ यो लकडाउन पिरियड मात्रै 50,000 चाहिँ मोबाइल ब्याङ्किङ युजर्सहरू चाहिँ हुनुभयो किनभने समयले सबैलाई त्यो सिकायो कि अब यो कुराको ट्रान्सफर अब गाउँको पिपुलमा जनतामा गाउँसम्म पुगाउन सक्ने एउटा चाहिँ अर्को चुनौती छ त्यो चुनौतीलाई हामीले
बिस्तारै चाहिँ लएर उहाँहरूलाई अहिले मोबाइल सबैले चलाउन सक्नुहुन्थ्यो नि. हिजो सुरुमा मोबाइल आउँदा गाउँको मान्छेले मोबाइल खोल्न जाना थिए, हेलो गर्न पनि जाँदैन थियो होला. तर अब अहिले त्यो समय छैन. हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ. जाँदा जाँदै कृषि विकास ब्याङ्कको तर्फबाट र कृषकहरूलाई र प्रोग्राम हेरिरहनु भएको दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? अब हामी चाहिँ अहिले कृषिमै लिड गरिरहेछौँ. कृषिको लिड चाहिँ ब्याङ्कको रूपमा हामी सफल भएर जाने योजनामा छौँ. यसपालि पनि हाम्रो अधिकांश बजेटको कार्यक्रम कृषिकैसँग जोडिएको छ. कृषिलाई हामीले प्रविधि मैत्री पनि बनाउने र किसानहरूलाई चाहिँ प्रविधि मैत्री बनाएर भुक्तानी प्रणाली त्यो सामान किन्ने बेच्ने खाता बजारको सारा कुराको लिङ्क पनि गर्दैछौँ. र अब हामी चाहिँ अटोमेसन र डिजिटलाइजेसनमा स्ट्रङ भएर जाँदैछौँ, किनभने हाम्रो अहिले टेक्नोलोजी पनि लेटेस्ट 20 वर्जनमा हामी ब्याङ्किङ प्रणाली चलाइरहेछौँ. त्यस कारणले 5-in-1 भनेको अब एउटा खाता खोल्नुभयो भने तपाईँले डिमेट पनि खोल्नु पाउँछ, कार्ड पनि पाइयो, आसपा पनि पाइयो, मोबाइल ब्याङ्किङ पाइयो, सबै कुरा एउटा प्याकेजमा छ. अब हाम्रो सिस्टममा युथहरू नयाँ मान्छेहरू देश विदेशबाट खाता खोल्न पाउने अनलाइन एकाउन्ट खोल्न पाइने व्यवस्थाहरू छ. हामीले त्यसमा राम्रै उपलब्धि गरिरहेछौँ. अनलाइन केवाइसी छ. यो सिस्टमहरू हामी चाहिँ एउटा समयले पनि हामीलाई त्यो पाठ दियो र अहिलेको जेनेरेसनले अहिलेको पद्धति पनि त्यही नै एउटा बलियो माध्यम छ. यसलाई अझ सुरक्षित र भरपर्दो बनाउँदै राम्रो चाहिँ हाम्रो सेयरधारीलाई प्रतिफल दिने को चाहिँ अभियानमा छौँ. हामीले त्यो खालको मेहनत त्यो खालको हाम्रो बासलातहरू बनाउँदैछौँ. त्यो त्यसले बजारमा पनि एउटा लगानीकर्तालाई पनि चाहिँ उत्साह भओस्. हाम्रो जसले सेयरमा हामी सेयरधनी हुनुहुन्छ स्टेकहरू र खास गरी हामी ग्राहकहरू सन्तुष्टि लिने, कर्जाको गुणस्तर खराब नहुन दिने, फाइनेन्सियल डिसिप्लिनमा बस्ने वातावरणमा हामी सबैजना प्रतिबद्ध छौँ. समयमा हामी सबै कुराहरू गर्ने प्रतिबद्धता छ र कृषि विकास ब्याङ्कले रियलमा चाहिँ ग्रामीण स्तरसम्म अटोमेसनको सिस्टमहरू बिस्तारै लैजाने क्रममा भएको छ. यसमा चाहिँ सबैको सहयोगको अपेक्षा राख्दै म यो विश्वास र प्रतिबद्ध जनाउँछु. धन्यवाद. हस्, यहाँको अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु. धन्यवाद सङ्गीताजी, प्राइम टेलिभिजनलाई पनि इन्टायर टिमलाई पनि थ्याङ्क यू. हस्, धन्यवाद सर. दर्शकवृन्द, आज हामीले प्राइम कर्पोरेटमा पछिल्लो समयमा कृषि विकास ब्याङ्कमा भएका गतिविधिहरू, त्यसै गरी कृषि विकास ब्याङ्कले अब आउने दिनहरूमा के कस्ता खालका गतिविधिहरू लिएर बजारमा त्यसै गरी जनता सामु कृषकहरूका लागि उपस्थित भइरहेको छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौँ. आजलाई प्राइम कर्पोरेट यति नै. हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन. नमस्कार.